Namaste from Taplejung. Finally, I am at my home place. म भर्खर आइपुगेको ताप्लेजुङ हैन गाइस. So, चुकीको मासु खान आँटेको मैले. ताप्लेजुङको सुँगुरको मासु, इस्कुसको तरकारी, टमाटरको अचार, अनि मासको मस्यामको दाल के घरे के भन्नु बोजू? मस्यामको दाल. साह्रै भोक डल्ले खुर्सानी. म त डल्ले खुर्सानी टोक्नु सक्दैन. स्पेशली यो छ नि त हाम्रो ताप्लेजुङको तुङबा. यस्तो हुन्छ क्या गाइस. काठको हो क्या यो. ओ माई गॉड, आई क्यान्ट वेट. काठमाडौँबाट मुख नदी ताप्लेजुङ आइपुगेको आज. भोक पनि लाग्यो. अब खाना खाएर मुख धुने एकछिन अनि घरतिर जाने हो. हाम्रो भाउजू त्यस्तो हुनुहुन्छ अरे क्या. खतरा. दामी. बुट्टे थाल. वाउ, यो चाहिँ मैले धेरै वर्ष भएको थियो खानु आएको. रातो मस्याम. रातो होइन, रातो होइन, सेतो सेतो मस्याम र बोडी सिमी. बोडी हो. अर्को त पाक्ने बेला भएको थिएन कि? पाक्यो नि पाक्न त. कोदो बारी हुँदै के हुनुहुन्छ नि. रातो मास त खै हाम्रो यसपालि घरमा छ कि छैन. त्यो मिठो हुन्छ नि. रातो मस्याम रातोको हरे चाहिँ मिठो हुन्छ क्या. खतरा काटेको चिरिङ पारेर. म त डल्लै डल्लै पकाउँछु. डल्लै राम्रो हुन्छ नि सुँगुरको मासु. हाफ बोइल होइन, दामी हुन्छ. आज पनि फुल बोइल त गरेको थिइनँ मैले. हाफ बोइल बनाएको थिएँ. हाफ बोइल राख्दै फुल बोइल भइगयो. हाफ बोइल नै छ. ताप्लेजुङ चाहिँ लास्टै जाडो रहेछ काठमाडौँभन्दा. काठमाडौँ त अनि त्यो हुस्से लाग्छ हुस्सेको मात्रै हो नि त. यहाँ त हिमालको हिउँहरूको सास पुरै आउँछ. चिसो हावा आएको माथि त्यो एयरपोर्टमा त. कतिन्जेल कुर्नु पर्यो त यसलाई? एकैछिनमा आउनु भयो. तपाईँलाई फोन गरेपछि कोराममै पार्यौँ न त एउटा. कस्तो दामी हरियो. मेरो साथीहरूले चाहिँ बब्बाल मन पराउँछ यस्तो. एउटा बहिनी छ नितु, मसँग भिडियो गर्छ क्या उसले. कत्रो विधि खान्छ टोक्छ भन्ने त्यो हरियो खुर्सानी होइन. बानी भएपछि त खान सक्छ. बानी हो क्या चिबोलाई जस्तो. कम खायो भने त्यो कम पनि पिरै हुन्छ. बढी खानु थाल्यो भने त बढी पनि उस्तै मात्रै हुने उस्तै हो. अहिले ज्यादा खुर्सानी खाँदैछ. यसपालि आफ्नै फल्यो कि किन गरेन, त्यही भएर पैसा परेन र. पनि तपाईँले त धेरै खानु हुँदैन. साह्रै त धेरै खाँदैन, तर पनि अचारहरू त्यतिको पिरो अनि तरकारी त्यतिको पिरै नखाने हो नि त हाम्रोमा त. पहिला अहिले त खान थाल्यो जेसुकै होस्. हेरी मर्नुभन्दा खाएरै मर्नु भनेर. थेरी मर्नु भन्नु न. टाउकोमा घाउ आउनु मात्रै साउथ इन्डियनको गाइजहरूले सुन्यो भने. ताप्लेजुङको स्पेसल तङबा डेडिकेटेड टु सङ्गीता दिदी. सङ्गीता दिदी हुनुहुन्छ क्या ताप्लेजुङकै होइन. उहाँको पनि होटल छ नि त. अनि हामी तङबा खान्छौँ क्या.
दामी नै हुन्छ काठमाडौँको दामी कि ताप्लेजुङको दामी खायो यो त खतरा रहेछ कस्तो गुलियो यो चाहिँ गुलियो कि काठमाडौँको गुलियो यो बेग्लै गुलियो क्या काठमाडौँ तितो तितो मिठो हुन्छ होइन त्यो के पाराको थाहा छैन तर मिठै हुन्छ तितो तितो मिठो भनेको खानेहरूको लागि मिठो नि योभन्दा अगाडिको चाड चाहिँ दामी थियो सक्यो यो पनि खतरा रहेछ दामी ल बाइकमा घर जानु पर्यो भनेर नखाएको अब गाडीमा जाने तँमा खाएर सुत्दै के सुत्नु त्यो मोमोमा त कच्ची रोडमा त खासै निन्द्र कहाँ लाग्छ र नि कान्ज्याङ खण्ड पर्छ हल्ला उठेको उठै गर्छ है के चाहियो गाइजलाई भन्नुहोस् गाइजलाई यति हुन्छ बजु सब्जी छ त भयो हरियो सब्जी हरियो चाहिँ ल्याउनु नि त यहाँको सुँगुरको मासु चाहिँ अलिक डराउँदैन अलिक डराउँदै खानुपर्छ रौँ खुर्किँदैन क्या त्यही त अनि अघि आज ल्याएको त्यस्तो रहेछ क्या हो हालिदिनु हुन्छ भयो enough. कहाँदेखि गाउँले पाराको सुँगुरमा घरबाट ल्याएछ कुन उता पारा माथि हो त्यो बाटो माथि ओह्रालो आउने ठाउँ छ नि होला दाल थोरै बब्बाल गाईलाई खाना थोरै भयो हजुर खाना नखाने व्यापक रूपमा भिडियो आउँछ गाइजहरू पर्खेर बस्नु होला फ्यामिली मकबङ के नखानु नि अबे भर्खर खाना अर्ग्यानिक भन्ने अर्ग्यानिक हो बेग्लै टेस्ट हुन्छ यहाँको रायोको सागको टेस्ट नै बेग्लै छ हामी नि उता त आफै नै उगाने कि तर पनि त्यता नि उयो लाउँछ होला नि त औषधि हाम्रो त औषधि लाउँदैन देशी मलहरू लाउनु औषधि केही लाउँदैन हामी अर्ग्यानिक पक्का सुँगुर कुखुराको मल मात्रै अरू केही लाउँदैन त्यसो लाउँदा नि हुन्छ सुँगुर कुखुराको मलमा हुन्छ नि सुँगुरको मलमा चाहिँ दामी हुन्छ हो त्यसो सुँगुर मल त उता खतरा छ त्यो तिमीहरूले बनाएको कटेजतिर त छ होला त हो त सुँगुरको मलमा बनाउनु क्या त्यो यतापट्टि फर्म छ ठुलो होइन अनि कुलो नै मुनिबाट जान्छ क्या हाम्रो मुनिबाट त्यो त्यहाँ कुलो फर्काउनु नि त अनि कुलो खोलिदियो भन्दा खोलिदिन्छ त्यहीँबाट उगाएर लाउँदा हुन्छ पिसाबहरू लगाइदिनु नि हुन्छ पिसाब दिशा दुइटै आउँछ होला दुइटै दामी हुन्छ चिसोले गर्दा भात पनि डह्रो रुच्छ होइन जस्तो होस् जे होस् होइन सब्जी त बरु जख्रक्क परेको होस् त्यो अर्ग्यानिक मल आफ्नै घरै मलहरू लगाएको मात्रै मिठो हुन्छ त्यो अर्को के लगाएको त खल्लो हुन्छ अनि एक दिन दुई दिन पनि रहँदैन टिपेपछि त्यसलाई ठुलो भइजान्छ गरिजाने है तर हाम्रो बारीमा अलिक बढी कमिला लाग्छ कि कमिलाले गर्दा जेसुकै चाहिँ हुँदैन सक्दिनँ पिरो भयो भने जुन पिरो चाहिँ रोजेर खायो नि त अर्को खानु थियो नि त्यो कालो कालो परेको चाहिँ पिरो हुन्छ पेट दुख्नु झन्डा चाहिँ नभएपछि गाईजहरूले थोरै मात्रै खानु सक्यो भने पनि ठिकै छ थाहा छ नि त
बाँसहरू पनि पाउँछ त्यहाँ प्रशस्ति। प्रशस्ति भन्दा किन्नु पो पर्छ त भाउजू। अनि नकिनी त कहाँ पाउँछ यतै पनि त अनि किन्नै पर्छ नि। 230 घनाको यहाँ 200 रुपियाँ। अरे 30 रुपियाँ त महँगो भयो नि के भयो। काठमाडौँ र ताप्लेजुङमा केही फरक देख्दिनँ म। त्यो एउटा मेसिन ल्याइदिनु पर्यो भनेको भाइलाई। कुन मेसिन? कस्तो मेसिन? त्यो उलाउने हुन्छ नि रन्दा लाउने। ए के भन्छ त्यसलाई स्पेलेन्जर कि पेलेन्जर। त्यो सोधिदिनु भन्थ्यो सोधेको एउटै रहेछ दाम। यता पनि सोधेको रहेछ भन्छ ए भाइले। एउटै हो काठमाडौँ। वाउ काठमाडौँ ताप्लेजुङमा के चाहिँ फरक छ भने घर भाडा चाहिँ फरक छ। रुम भाडा चाहिँ अलिक फरक छ। काठमाडौँमा महँगो छ यता अलिक सस्तो छ। Oh my god खतरा। थोरै लगाइदियो भने त नि ट्याप्पै लगाइदिनु पर्यो। गाइजहरूले देख्दा ट्याप्पै खानु पर्दैन नि धेरै खानु। कहाँ देख्नु नि गाइजहरूले यो भित्र गरेको यो सुनको तङ्बा है गाइज। यहाँनिर मुन्द्री पनि लाग्छ होइन। यो चाहिँ विशेष गरेर दारको हुन्छ। दार भन्ने चाहिँ अब तपाईँहरूलाई थाहा छ छैन। दारको एउटा रुख हुन्छ होइन। सेलरोटी पोल्दाखेरि त्यसको बोक्रा हुन्छ होइन। अनि त्यसको चाहिँ टक्क भित्रको पुरा काठको चाहिँ कुदेर बनाएको हुन्छ। वाउ अलराइट गाइज थ्याङ्क यू सो मच फर वाचिङ। अब हेर्दै गर्नु होला। अब म फाइनली घर आइपुगेको छु। म धेरैभन्दा धेरै भिडियो ल्याउने कोसिसमा छु। अनि माया गरिदिनु होला। इफ यु आर न्यू इन दिस च्यानल प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब डाउन बिलो। थ्याङ्क यू सो मच फर वाचिङ। सी यु टिल द नेक्स्ट अनदर भिडियो। आजलाई यति नै। बाई बाई।